बाल सङ्गठन भन्ने पनि कति लिएर दिनु बाल गृह भन्ने पनि राम्रो दिनु यो हाम्रो जुन व्यक्ति बालगृह छ यो बालगृहमा अहिले चाहिँ 12 बालबालिकाहरू चाहिँ रहेको अवस्था छ र यसलाई चाहिँ अलिकति यसको क्षमता वृद्धि गरेर हामीले चाहिँ 25-30 हो र हामी चाहिँ सोच गराएका छौँ र त्यसोलाई लहरी पनि तयार भएको छ दुई तलाको चाहिँ लहरी निर्माण तयार भइसकेको छ त्यसको चाहिँ लागत लगभग 55 लाख रुपियाँको लागतमा दुई तला निर्माण गर्ने हामीले सोच गरेका छौँ त्यसको लागि हामीलाई अहिले अब चाहिँ नगरपालिकाले 5 लाख रुपियाँ आर्थिक वर्षमा 5 लाख रुपियाँ विनियोजन गरेको अवस्था छ त्यो रकम ज्यादै न्यून भएको र अब हाम्रो आन्तरिक स्रोतबाट पनि हामीले बढी धेरै हाल्नु नसक्ने केही रकम हामीले आन्तरिक स्रोतबाट बिहोर पनि धेरै हाल्नु नसक्ने भएको हुनाले यो अनाथ बालबालिकाहरू बस्ने आवास अब समयअनुकूल उनीहरू सानो कोठामा बस्नुपर्ने र बढी बालबालिकाहरू ल्याएर राम्रो सक्ने अवस्था भएको हुनाले यसको क्षमता वृद्धि गरेर अहिले भइरहेकोलाई पनि अलिकति सुविधा होस् समयअनुकूल सुविधा होस् र थप चाहिँ अरू विभिन्न गाविस र छिमेकी जिल्लाहरूबाट नै आएका ती अनाथ बालबालिकाहरूलाई थप राख्न सकियोस् यसको क्षमता वृद्धि गरेर भन्ने सोचमा हामी अगाडि बढेको हुनाले यसमा हामी विभिन्न दाता सङ्घ संस्थाहरू स्वदेशी या विदेशमा रहेका हाम्रा चाहिँ सहयोगी दाताहरूसँग चाहिँ अलिकति मन फुकाएर यसलाई चाहिँ सहयोग गर्नको लागि यहाँहरू मार्फत चाहिँ अनुरोध गर्नको लागि हामी यो बैठक राखेका छौँ र यसलाई हजुरहरूले पनि अलिकति राम्रो किसिमले सबै क्षेत्रमा यो चाहिँ सन्देश पुग्ने हिसाबले चाहिँ अगाडि पठाइदिनु पऱ्यो र ती सहयोगी मनोहरू चाहिँ आयो भने निकट भविष्यमा हामीले यसलाई चाहिँ राम्रो व्यवस्थापन गरेर विभिन्न क्षेत्रमा रहेका अनाथ बालबालिकाहरूलाई फेरि थपिया ल्याएर आएर उनीहरूलाई यहीँ पढाउने यहीँ बस्ने यहीँ खाने व्यवस्थाको लागि पनि त्यो दिनको लागि हामी यसबाट चाहिँ कुनै अन्य यस्तो अनुदान छैन र यो भवन निर्माणको लागि नगरपालिकाबाट मात्र 5 लाख रुपियाँ र हामी चाहिँ त्यो रकम अलिक न्यून भएको हुनाले अलिकति अलिक बढी चाहिँ सहयोगीदाताहरूको चाहिँ खोजी लागिरहेको अवस्था छ। अहिलेसम्म कुन कुन संस्थाहरूलाई अपिल गर्नुभएको छ सहयोगको लागि? हामीहरूले नेपालमा रोटरी क्लब लगायत विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई चाहिँ गरेको अवस्था छ नगरपालिकालाई लगायत अरू सङ्घ संस्थाहरू छ भने बाहिर चाहिँ त्यो मुना युके आइओसीलाई चाहिँ अनुरोध गरिएको छ जस्तै अन्यत्र अरू सङ्घ संस्थाहरू पनि यहाँहरू मार्फत सबैमा चाहिँ यो सन्देश स्वदेश र विदेशमा सहयोग पुगोस् भन्ने हाम्रो चाहिँ हार्दिक आग्रह छ। 12 होइन बालगृहहरू पहिलेलाई 12 तर हामी यसलाई चाहिँ बढाएर 25-30 राख्न सक्ने क्षमता भयो भने सबैतिरको आवश्यकता धेरै बालबालिकाको मागहरू यहाँ बढेर आइरहेको हुन्छ तर क्षमताको अभावमा हामीले राख्न नसकेको अवस्था छ अहिले। ल